शुक्ल बृहस्पति पंचेताम संसरे नित्यं वेदवाणी प्रवर्तते। अब ये बढ़ाना पड़ेगा। ओम महकस्तस्यै नमस्तस्यै नमस्तस्यै नमो नमः। फूल चढ़ाइए तिलानी को जल्दी प्रदक्षिणा कर दिन अनया पूजया महाकाली महालक्ष्मी महासरस्वती भगवती दुर्गा देवी नमः। वाक्शरवणि सरस्वती ओम गौर्यादि षोडशमातृका देवी नमः। भयामि स्थापयामि पूजयामि नमस्करोमि आभरणमासनं पातिमर्घमाचुन्यं पुनराचमनीयं स्नानं समर्पयामि। वस्त्र पूजा गर्ने हामी वरिपरि छर्किँदाखेरि मान्छेले लाभा छर्किने अरे अहिले पनि पूजा। अब नवग्रहमा आह्वान गर्नुहोस्। सूर्यादि नवदेवताभ्यो नमः मङ्गलादिष्टदेवीभ्यो नमः। आह्वानं आसनं सन्निवेशान्नित्यकरा प्रसन्नवदनाय वास्तुपुरुषाय नमो नमः। अक्षतपुष्पाणि समर्पयामि। चन्दनाक्षताफल सकल पूजा परिपूर्णार्थे गंधाक्षर पुष्पाणि समर्पयामि। पश्चिमद्वारस्थे नमः। अमल कमल लोचनये भव मोचनये देववन भवन निधान जय जय देवरे सागर समित अभिनव जलधर सुंदर धृत मंदर श्रीमुख चंद्र चकोर जय जय देव तब कुरु कुशलम प्रणते धृत कमला मुख मंडल धृत कुंडल नारायण नारायण ओम लक्ष्मी नारायण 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 ओम लक्ष्मी नारायण नारायण ओम जय श्री कृष्ण हरे वो देवकी नंदनोयम जय कृष्ण विष्णुवंश प्रदीप जय तु मेघ श्यामला जय तु पृथ्वी और का दिन बोला पहले यहाँ लक्ष्मीनारायणलाई दूर राख्नु जातो दैत्य पदार्थाय देवानं च पावनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त स्वरूपाय ऋषिका पतये नमः। क्रीणादु मया दत्तं राधाय सहितो हरे। पानी पनि चढाइदिनु होला वरिपरि है बिचमा कपडा उपरि अङ्गलग्न मनुष्यणं ब्रह्मयक्तं व्यपोहतो शङ्ख जलं निवेदयेत्। त्यही पानी आफूले सिरतिर चल्नु होला। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। कीर्ति हरि हिरण्मय नाना सुगन्ध पुष्पाणि ऋतुकालो भवानी च पुष्पाञ्जलि मया दत्तं गृह परमेश्वरः। मंत्र पुष्पाञ्जलि हरे मुरहरे हे नाथ नारायण वासुदेव लक्ष्मीपते केशव वासुदेव। भागवत महापुराण को सप्त ज्ञानमय यज्ञ को माता को संपूर्ण देवी देवताहरूको कुल देवता को थान देवता को हजुरआमा
जटाकटाह सभ्रम भ्रमण्डिलिम्बनिर्झरी विलोलवीचिवल्लरी विराजमानमुरली जगज्जगज्जगज्जगज्जलाटपट्टपावती नारायण वासुदेव वैकुंठ नारायण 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 बद्री नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। बोलिए लक्ष्मी नारायण भगवान को। सबैजना शान्त एकाग्रचित्त भएर बस्नुहुनेछ। अब हामी श्रीमद् भागवत को कथा प्रसङ्गलाई अगाडि बढाउँदैछौँ। जनलाई दर्शन दिन किन नगौँ प्रार्थना गरिरहेका छन्। मैले उनलाई दर्शन दिनु छ, मलाई हेर्दै उनको प्राण छोड्ने उनको इच्छा छ, उनको इच्छा मरण छ। धेरै समय प्रतीक्षा गरेका छन्। आज उत्तरायणको समय पनि आएको छ। अब मैले उनको अगाडि गएर उभिनु पर्दछ अनि मात्रै उनले प्राण त्याग्दछन्। उनले जीवन पर्यन्त देहान्त कालमा तिमी साथ बस्नु अनि वंशी बजाउँदै यो मेरो मनलाई भुलाउनु, यो मन मेरो अन्त जान नदिनु, तिमीतिरै भुलाउनु अनि अन्त्य या मति सागति, अन्तिममा मेरो जे मति हुन्छ त्यही गति भनेर शास्त्रमा भनेको छ। म अन्तिममा मेरो मति लगेर तिमीमा चढाउन चाहन्छु अनि गति पनि तिमीमै लिन गराउन चाहन्छु। उनको यो प्रतिज्ञा छ, यो संकल्प छ जीवन पर्यन्त। त्यस कारणले मैले उहाँ जानुपर्दछ ल हिँड भनेर लिएर आउनुहुन्छ। राजधर्म, स्त्री धर्म, मोक्ष धर्म, अनेक किसिमका सबै धर्महरू बताउनुहुन्छ अनि सबैलाई अब तिमीहरू सबैजना पर जाओ निमित्त अगाडि बढ्नुहुन्छ। समीक ऋषिको आश्रमको हुन्छ। उहाँलाई केही बाहिरी संसारको केही पनि ज्ञान हुँदैन। ऋषिले चोर भएर मरेको सर्प गलामा लगाइदिनुहुन्छ। त्यो देखेर समीकका पुत्र श्रृङ्गीले 7 दिनका दिन तक्षक रूपी सर्पले डसेर मृत्यु होस् भन्ने श्राप दिन्छन्। अनसन व्रत धारण गरेर गङ्गाको तटमा बस्नुहुन्छ राजा परीक्षित। सबै सम्पूर्ण कुरालाई त्यागेर सुखदेव महामुनिको आगमन हुन्छ अनि वेदले भन्छ ब्राह्मण मुख हो, हात बाहु भाग जो छ क्षत्रिय मानिएको छ अनि तिग्रा भाग जो छ कर्म गर्ने, कर्मका निमित्त अगाडि बढ्ने वैश्य मानिएको छ अनि पाउ भाग शूद्र मानिएको छ। यति सम्मान गरेको छ शास्त्रले, शूद्र भनेर सम्मान गरेको छ। तर समाजमा विकृति फैलिएको छ कि शूद्रलाई तल बनाएको छ। ध्यान दिनु होला, शूद्रलाई पाउ भनिएको छ नि। अनि मृत्युलाई थाहा पाउनका निमित्त ज्योतिषबाट एउटा, अर्को स्वर साधन, अर्को नाद साधन। ध्यान दिनु होला। देब्रे नागबाट जब सास फेरिन्छ भने त्यसलाई चन्द्रस्वर भनिन्छ, दाहिने नागबाट सास फेरिन्छ भने सूर्य स्वर भनिन्छ। यहाँहरूलाई म हेर्दै कथा गरिरहेको हुन्छु, अगाडि कोही उभिदिनु भने अलिकति अप्ठ्यारो पर्दछ। एउटा तरिकाले बगिरहेको हुन्छ प्रसङ्ग अनि अगाडि बाधा भइदियो भने त्यो त्यहीँनिर ब्रेक लाग्दछ। त्यसैले अनुरोध गर्छु यहाँहरूलाई, हाम्रो चलन छ क्या, पहिलेदेखि चलिआएको यो चलन हो। यसको बारेमा पनि यहाँहरूलाई म बताउँछु के गर्नुपर्ने भनेर। ध्यान दिनु होला। प्रसङ्ग आएको छ, म यतिखेरै बताइहाल्छु। श्रीमद् भागवत मैले श्रीमद् भागवतको आयोजना गर्दैछु, आएर कति समय मिल्छ यहाँ आएर सुनिदिनु होला भनेर प्रष्टसँगले लेखेको छ। तपाईँहरू कोही पनि पढ्नु नै हुन्न। ध्यान दिनु होला। खोलामा हामी जान्छौँ, बाल्टी लिएर जान्छौँ पानी भर्नका निमित्त। कलबाट यतैबाट पानी भरेर गयौँ भने के लिएर आउँछौँ? खोलाबाट ल्याउने कुरा छ छैन। त्यसैले खोलामा जाँदाखेरि भाँडो बर्तनलाई खाली लिएर जानुपर्छ। हामी यहाँ गङ्गाजीमा आएका छौँ, मन र बुद्धि रूपी थालीलाई खाली लिएर आउनुहोस् अनि यहाँबाट ज्ञान रूपी प्रसादलाई लिएर जानुहोस् भरेर।
सदा सर्वदा म यहाँहरूलाई यही नै भन्छु, हुन त गरिरहेको कर्म एकैचोटि नगर्नुभन्दा अनौठो पनि लाग्छ, तर भागवतको पूजा चन्दन अक्षता फुलले कहिले काहीँ पनि हुँदैन। पुस्तकको पूजा त त्यहाँ भएका अक्षरलाई पढ्नुपर्छ अनि त्यहाँ भएका अक्षरलाई सुन्नुपर्छ, त्यो हो सबैभन्दा ठुलो पूजा। भागवतको पूजा गर्नका निमित्त शुद्ध कान र खाली मन अनि खाली कानलाई लिएर आउनुहोस्, भरेर होइन। भगवानको मन्दिरमा जाँदा यो मन्दिर हो, मन्दिरमा जाँदाखेरि खाली हात जानु हुँदैन भन्ने अर्को एउटा तर्क पनि छ हो। एउटा फुल ल्याउनुहोस्, चढाइदिनुहोस्, गएर टुसुक्क बसिदिनुहोस्, वरिपरि घुमी घुमी पूजा गरिरहनु जरुरी पर्दैन। ल्याएको जो वस्तु छ यहाँले टक्क राखिदिनुहोस्। हामीहरूले गणेश गुरु पनि बनाउँ त हामी मण्डपमा जतिखेर आउँछौँ मनलाई उहीँबाट भगवान्लाई दर्शन गर्छौँ, ढोक्दछौँ, त्यहीँ थचक्क बस्दछौँ, खोइ अगाडि आएको कहीँ देख्छौँ। ध्यान दिनुहोला, यदि स्वरबाट दिनमा सास फेर्नुपर्ने अनि सूर्य स्वरबाट रात्रिमा सास फेर्नुपर्ने, त्यसको विपरीत भयो। रात्रिमा चन्द्र स्वरबाट, दाहिनेबाट रात्रिमा यदि सास फेरियो भने अलिकति शरीर गडबडी भएछ भन्ने बुझ्दा हुन्छ। अनि सुषुम्ना धेरै समय दुवै नाकबाट सास फेरिन्छ भनेदेखि शुभ कर्म गर्नका निमित्त अगाडि नबढ्दा हुन्छ, किनभने समय राम्रो छैन। सुषुम्नाबाट सास फेरिरहेको छ भने कुनै क्रान्ति गर्नु छ, आन्दोलन गर्नु छ भने त्यतिखेर निस्किन पाइन्छ, त्यसलेखेरको त्यो अवस्थालाई राम्रो मानिन्छ। त्यो स्वर जसले साधना गरेर स्वरलाई चिनेका छन् उनीहरूले मात्रै जान्दछन्। म पनि कथा भन्न मात्रै जान्छु यसको विषयमा, मलाई पनि स्वरको बारेमा अलिक ज्ञान कमी नै छ। अनि भन्नु होला भरे उठ्ने बित्तिकै कि कसरी तेरो आयु चाहिँ कति छ सोध्नु होला, मलाई चाहिँ फेरि थाहा छैन। कथा भन्न आउँछ मलाई यस विषयमा, तर स्वरको साधन योगीहरूले गर्नुभएको छ, योगीहरूलाई सोध्न सकिन्छ। अर्को तरिका छ नाद साधन भनिन्छ, जै छ भन्ने थाहा पाउन सकिन्छ। कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। हामी थोरै भजन कीर्तन गाउँछौँ, त्यो थोरै भजन कीर्तन नाम सङ्कीर्तन खास धेरै अप्ठ्यारा पनि हुँदैनन्। अप्ठ्यारा भजन कीर्तन दोहोऱ्याउन अलिकति गाह्रो हुन्छ। भरसक यहाँहरूले मैले एकपल्ट यहाँबाट गाएपछि तपाईँहरूले दोहोऱ्याइदिँदा राम्रो हुन्छ। कमसेकम भगवान पायौँ तीर्थ जान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान, कानले सुन्नु हरि कथा। यदि यी कान पाएर हामीले भगवानको नाम सङ्कीर्तन सुन्दैनौँ भने, भगवानको नामलाई सुन्दैनौँ भने त्यो कान के कान हो र, त सर्प बस्ने पुवाले मात्रै हो। त्यो कान होइन। भगवानको नाम यदि सुन्दैनौँ भने, भगवानको नाम सङ्कीर्तन अनि भगवानको कथालाई हामी सुन्दैनौँ भने त्यो कान कान होइन, त्यो केवल सर्प अनि मुसा बस्ने पुवाल मात्रै हो। यति राम्रा आँखा दिनुभएको छ भगवानले, यी आँखाले भगवानको दिव्य स्वरूपको दर्शन गर्दैनौँ अनि तीर्थयात्रामा गएर तीर्थको दर्शन गर्दैनौँ भने त्यो आँखा होइन, केवल त्यो त झ्याल मात्रै हो। त्यो झ्यालको त जुन काम हो त्यसको त्यो काम मात्रै हो। हरि कथा नसुन्ने कान प्वालै हो, हरि कथा हरि दर्शन नगर्ने आँखा झ्यालै हो, हरि दर्शन नगर्ने। त्यसैले यी कानको पनि सदुपयोग गरौँ। चरण पाएका छौँ, तीर्थयात्रामा जाउँ, यी सबैको सदुपयोग गऱ्यौँ भने स्थावर, तिर्यक अनि मनुष्य, देव, यी चार प्रकारका पर्दछन्। स्थावरमा वनस्पति, औषधि, लता आदि गरिएका तोक, सार, विरुद्ध, द्रुम आदि वृक्षहरू जति पनि छन् यी स्थावरमा पर्दछन्। तिर्यक नारायण नारायण, केवल श्रीमन्नारायणको मात्रै नामलाई उच्चारण गर्दै यत्र तत्र सर्वत्र हामी घुमिरहन्छौँ। हामी सृष्टिको क्रमलाई अगाडि बढाउँदैनौँ। चारै पुत्रहरूले भनेपछि पिता नारायण श्रीमन्नारायण, अनेक किसिमका डरलाग्दा सृष्टि हुन लाग्यो। अनि अब जगतमा केही पनि छैन, अब म खान्छु, भोक लाग्यो भन्दै अब त ब्रह्माजीलाई नै खान आउन लागे। यसलाई, यो सृष्टिलाई बन्द गर, अब यो सृष्टिले राम्रो गर्दैन। जति पनि भूत प्रेत आदि गरिएका छन् यी सबै शङ्करका सृष्टिभित्र पर्दछ। त्यसैले भगवान शङ्करलाई भूतनाथ पनि भनिन्छ, पशुपति भनिन्छ। भूत प्रेत छन् कि छैनन्?
मेरो यहाँहरूलाई प्रश्न त थाहा छैन को आएको छ उसैलाई दशा लाग्यो। अब हेर्नुहोस्, ध्यान दिनु होला। त्यसरी बिरालै बनेर आउने वृद्ध बुढी आमा यदि बोक्सी हुनुहुन्थ्यो भने, उहाँसँग त्यति मन्त्र थियो भने तपाईँको घरमा मलाई एक बोटुको दुध किन लिन आउनुहुन्थ्यो? ब्याङ्कमा जानुहुन्थ्यो, एउटा बिटो बोकेर त आउनुहुन्थ्यो नि मुखमा च्यापेर। उहाँको जीवन कति मजाले चल्थ्यो होला। तपाईँका घरमाको दुधमा उहाँको आसक्त हुँदैन थियो। मन्त्र जान्ने, यसो तुनामुना जान्ने बोक्सी कहीँ पनि हुँदैनन्। यो अन्धविश्वास हो। 49वटा वायु हुन्छन्। 49 हामीले फेर्ने सास अलग छ, अनि पानीभित्र बस्ने जन्तुले फेर्ने सास अलग छ, हावा अलग छ। हिंसा कसैप्रति गरिँदैन। हिंसा नगरेपछि, सबैमा माया मोह प्रेम भएपछि अनि भगवानलाई त्यसै पनि प्राप्त गर्न सकिन्छ। यसरी यो विधि सँगसँगै सृष्टिको प्रश्न गर्नुहुन्छ। स्वेदज उद्भिज अण्डज जरायुज, सृष्टिको क्रम सँगसँगै मनद्वारा अनेक सृष्टि ब्रह्मलोकमा अनि अनेक प्रकारका सृष्टिहरू हुन्छन्। मरिची आदि गरेका 10 पुत्र, अनि फेरि छायाबाट कर्दमको अनि विभिन्न चराचर जगतको सृष्टि गर्न शुभारम्भ गर्नु ब्रह्मलोकमा। समयको सृष्टि, आयुको सृष्टि सँगसँगै अब सङ्कल्पद्वारा सृष्टि नहुने भयो, पूर्ण गर्न नसकिने भयो, समय लाग्ने भयो। चाँडै सृष्टिलाई परिपूर्ण गर्नु छ भन्ने हिसाबले अब मैथुन सृष्टि, जसलाई जरायुज सृष्टि पनि भनिन्छ, दाम्पत्य सृष्टि, आफ्नै शरीरबाट स्वयम्भू मनु अनि शतरूपालाई प्रकट गराउनुहुन्छ। स्वयम्भू मनु र शतरूपालाई सृष्टि गर्न जाऊ भन्दा पृथ्वी अर्काकै अधीनमा छ। हिरण्याक्ष नाम गरेको दैत्यले विष्णु भगवानले वराहको रूप धारण गरेर हिरण्याक्षको उद्धार गर्नुहुन्छ अनि पृथ्वीलाई स्थापना गरेर मनुष्य जातिलाई बस्नको व्यवस्था मिलाउनुहुन्छ हामीलाई। स्वयम्भू मनुका 3 छोरी आकुति, देवहुति, प्रसूति, 2 छोरा प्रियव्रत अनि उत्तानपाद। छोरीको वंशको विस्तार शुभारम्भ गरिन्छ। आकुति रुचि प्रजापतिलाई दिइन्छ। अगाडि पनि चतुर्थ स्कन्धमा शुभारम्भमा पनि अलिकति चर्चा गरिन्छ, तर त्योभन्दा पहिले हामीले देवहुति, आकुति, देवहुति, प्रसूति, माइली छोरी जसको नाम छ देवहुति, उनको चर्चा परिचर्चा हामीले पूर्व महिनामा उसको शिर प्रकट हुन्छ। 2-3 महिनामा नङ, रौँ, हड्डी आदि छाला अनि नारी र पुरुषको चिन्ह प्रकट हुन्छ। 4 महिनामा धातु प्रकट हुन्छ। 5 महिनादेखि उसलाई भोक र प्यास लाग्न थाल्दछ। यसरी विकास हुँदै हुँदै आमाका गर्भमा जब 7 महिनाको हुन्छ, बुद्धि प्रवेश हुन्छ अनि मात्रै उसलाई थाहा हुन्छ कि म कस्तो ठुलो नरकमा रहेछु, कस्तो ठुलो दुःखलाई भोगिरहेको रहेछु। मैले यदि अगाडिको जन्ममा मनुष्य भएर पनि सत्कर्म गरिनछु, नगरेका कारणले गर्दा फेरि जन्मनु पर्यो, फेरि गर्भमा आएर बस्नु पर्यो। मैले ठुलो गल्ती गरेछु प्रभु, मलाई आएर यो नरकबाट, यो दुःखबाट छुटकारा दिलाइदिनुहोस् प्रभु भनेर भगवानको पुकारा गर्दछ। भगवान डुब्दा डुब्दै त्यसले प्राणलाई त्याग्दछ अनि फेरि 84 लाख योनिमा घुम्दछ अनि फेरि नरकमा प्रवेश गर्दछ, फेरि जन्मनुले पर्दछ। त्यसैले मनुष्य चोला पाएका छौँ, यसलाई सही सदुपयोग गर्नुपर्दछ। अनेक किसिमका ज्ञान, धूम मार्ग, अर्चिरादि मार्ग आदिको ज्ञान दिनुहुन्छ। अनि उनी देवहुति माता सरस्वती नदी बनेर बग्नुहुन्छ, बस्नुहुन्छ, ज्ञान स्वरूपा बनेर बग्नु अनि नारदलाई निमित्त बनाउनुहुन्छ अनि लीला गर्नका निमित्त नारदजी अगाडि बढ्नुहुन्छ। पहिले नारदजी अनसुयाको आश्रममा जानुहुन्छ अनि त्यसै बाटो लाग्नुहुन्छ, कैलाशमा जानुहुन्छ। विचार गर्नुहुन्छ त्रिदेव भगवानलाई एउटै घरमा निमित्त बनाएर, एकै मातापितालाई निमित्त बनाएर म लीला गर्न लगाउनु पर्यो भनेर नारदजी अब अगाडि बढ्नुहुन्छ। यसका निमित्त पहिले त झगडा लगाउनु पर्ने भयो। झगडा लगाउने कसमा? श्रीमान श्रीमतीमा। यदि श्रीमान श्रीमतीमा झगडा लगाउनु पर्छ, यदि भनेदेखि लगाउन जाँदै हुनुहुन्छ भने ध्यान दिनु होला, नारदजीबाट सिकिरहनुहोस्। 2 जना एकैचोटि भएको बेला नजानु होला, 1 जना नभएको अवस्थामा जानुभयो भने मात्रै त्यो तपाईँको कार्य सम्पन्न हुन्छ। होइन भने तपाईँका अवस्था नाजुक पनि हुन सक्दछ, तपाईँमाथि पनि आइलाग्न सक्छन्। त्यसैले शङ्कर बाबा कतै जानुभएको रहेछन्, पार्वती माता मात्रै हुन्थ्यो, नारदजी जानुभयो। नारायण नारायण प्रणाम माताजी। अनि पार्वती माताले स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। नारदजी कहाँबाट आउनुभयो? राख्नुभयो उच्च आसनमा। अनि नारदजी भन्नुहुन्छ, माता माता म संसारको सबैभन्दा ठुली प्रतिपदा नारी अनसुयाको दर्शन गरेर आउँदैछु।
बीज रोप्नुभयो झगडाको। आजसम्म शङ्करजीले भन्नुभएको रहेछ, हेर पार्वती, तिमीभन्दा ठुली पतिव्रता नारी कोही पनि छैन यो संसारमा। तर के गर्नु, संसारका मान्छेले त अरूलाई पनि देखाउँदा रहेछन्। साह्रै रिसाउनुहुन्छ पार्वती माता। अब आफ्नो काम सिद्ध भइसकेको छ, नारदजी अगाडि बढ्नुहुन्छ कैलाशमा। यति गरेर अगाडि बढ्नुभयो, ब्रह्मलोकमा जानुहुन्छ। सावित्रालाई गएर पनि भन्नुहुन्छ, माता म त संसारकी सबैभन्दा ठुली पतिव्रता नारीको दर्शन गरेर आउँदैछु। के नाम हो उनको? अनसुया। अनि हामी भन्दा पनि ठुली? माताजी ठुली त म केही पनि जान्दिनँ, ठुलो र सानो त म जान्दिनँ, तर उनको अगाडि तपाईँ उनको चरणको धुलो समान पनि हुनुहुन्न, त्यति चाहिँ म जान्दछु। अब के चाहियो झगडा लाउन? ब्रह्माजीले पनि त्यसै भन्नुभएको रहेछ सावित्रालाई, सावित्रा तिमी साह्रै ठुली पतिव्रता नारी छौ भनेर भन्नुभएको रहेछ। वैकुण्ठमा जानुभयो, भगवान् विष्णु हुनुहुँदो रहेनछ त्यति त्यही अवस्थामा। अनि लक्ष्मीलाई गएर भन्नुभयो, लगाइदिनु भयो कुरा। अब सबै त्रिदेवीहरू रिसाएर कोप भवनमा जानुहुन्छ। नारदजी आफ्नो काम सिद्ध भयो। बोल चेतन नारायण बोल, नारायण नारायण। जगतका प्राणीलाई नारदजी भन्नुहुन्छ, हेर प्राणी हो धनानी भूमो, धन सम्पत्ति भूमिमै रहन्छ। पशवस्स गोष्ठी, पशुपक्षी सबै गोठैमा रहन्छ। नारी गृहद्वार जनश्मशाने, श्रीमान मर्दा श्रीमती घरको ढोकासम्म, श्रीमती मर्दा श्रीमान घाटसम्म। अनि जनश्मशाने, इष्टमित्र छरछिमेकहरू त मसान घाटसम्म मात्रै हो। अनि यो शरीरलाई कति माया गर्छौँ नि हामी, कति प्यारो मान्छौँ। अलिकति सुत्ताखेरि सिरानो होचो भयो भने सिरानो अग्लो चाहियो भन्छौँ। देह चितायाम, यो देह यो शरीर भनेको केवल चितासम्म मात्र हो। परलोक मार्गे, परलोकको मार्गमा धर्मानुगो गच्छति जीव एक, केवल धर्म मात्रै जान्छ, उसले गरेको कर्म मात्र जान्छ। त्यसैले संसारमा मात्र भुल्ने होइन, भगवानको नाम पनि जाप्ने बानी बसाल। यदि संसारमा भुल्यौ भने तिमीले जुन कुरामा भुल्दछौ त्यो कुरा त सबै यहीँ छोडेर जान्छौ, केही पनि लाँदैनौ। लाने कुरा चाहिँ खोइ तिमीले तयारी गरेको। 10 दिनका निमित्त तीर्थयात्रा टुरमा कतै जानु पर्यो भने कत्रो हुन्छ हाम्रो झोला, चामल चिउरा गुन्द्रुक अचार कति कुरा हुन्छ झोला। 10 दिनको लागि त्यो सदा सर्वदा लामो यात्रामा जानका निमित्त खोइ त हाम्रो झोला। अनि त्यो यात्रामा खाने कुरा खोइ त। विदेशमा जानु पर्यो भने त्यो देशमा चल्ने पैसो, यहाँको पैसा त्यहाँ चल्दैन, त्यहाँ चल्ने पैसा साटेर हामी त्यहाँ जानु पर्दछ। अनि त्यो देशमा जानका निमित्त खोइ त पैसा, त्यहाँको मुद्रा खोइ, यहाँको पैसा त त्यहाँ चल्दैन। त्यहाँको मुद्रा भनेको राम नाम रूपी मुद्रा हो, कृष्ण नाम रूपी मुद्रा हो। अहिले तपाईँले त्यो नामलाई जप्नुभयो, राम नाम रूपी ब्याङ्कमा त्यो राम नाम रूपी धनलाई सम्पत्तिलाई जम्मा गर्नुभयो भने भोलि त्यो यात्रामा तपाईँलाई काम लाग्दछ। यदि तपाईँले त्यो कर्म गर्नुभएको छैन, त्यो सम्पत्ति जम्मा गर्नुभएको छैन, आफूले कमाएको सम्पत्ति दिन दुखीको लागि अर्पण गर्नुभएको छैन, अनि रामको नाम उच्चारण गर्नुभएको छैन भने यहाँहरूले सबैले सुन्नुभएको छ गरुड पुराण। गरुड पुराण अन्तर्गत प्रेतकल्प सबैले सुन्नुभएको छ। त्यसमा कति कुरा भनिएका छन्, ती सबै सत्य हुन्। भगवानको बाणी हो त्यो प्रेतकल्पमा, भगवानले गरुडलाई भन्नुभएको प्रसङ्ग हो। त्यसैले ध्यान दिनुहोला, नारायणको नाम जप्ने बानी बसाल्नु पर्दछ, शिवको नाम जप्ने बानी बसाल्नु पर्दछ। नारायण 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 बोल, चेतन नारायण बोल, नारायण नारायण। यसरी नारायण नारायणको उच्चारण गर्दै गर्दै अब मेरो काम त सिद्ध भइसकेको छ, जति लगाउनु थियो झगडा लगाउनु थियो लगाइसकेको छु। नारदजी लाग्नुभयो। ध्यान दिनुहोला, कहिलेकाहीँ यताको